केता बड़ जान छ म एता बड़ा मला गौरी बनाउँछ नि तिमीहरुले फेरि तराई होली हो सबैलाई ह्याप्पी होली म चाहिँ खासै मन पर्दैन टिका लगाउन चाहिँ मन पर्दैन तर होली मन पर्छ तर टिका चाहिँ मन पर्दैन सो हामी चाहिँ त्यसरी होली खेल्दाखेरि टिका लगाएर चाहिँ खेल्दैनौँ त्यही हो आजसम्म स्पेसल गाउँतिर जाँदैछौँ होली मनाउन लागि चाहिँ गाउँ गएर चाहिँ होली मनाउने मेरो आज प्लान हो टिका लगायो एकअर्कालाई टिका लगाइदियो अनि त्यसपछि मान्छेहरू जम्मा भयो कन्सर्ट गऱ्यो त्यही स्टाइलले गर्छ अब म थोरै देखाउँछु कसरी हामी गाउँतिर कसरी होली खेल्छौँ भनेर चाहिँ कसरी खेल्छौँ भनेर हामीले देखाउँछौँ त्यो कुरा चाहिँ म आज देखाउँछु म त्यसकै लागि हिँड्दैछु टाइम चाहिँ म चाहिँ पालबाको बजारमा रोक्छु किन भन्दाखेरि त्यहाँ थोरै रमाइलो हुनसक्छ यदि रमाइलो भएछ भने पनि ओके सोके ठिक छ त्यहाँ हेर्छु यदि छैन भने त चट्टबारामा जानुपर्छ फेरि किन कसैले लोलाहरू छ्याप्ने अन्डाहरू फुटाउने काम गऱ्यो भने त हाम्रो पुलिसले यस्तरी खेल्छन् हामी पाहाडतिर पनि पहिलोपटक पाहाडको मान्छे आएर खेलेको छ यो स्पेसल पाहाड होली भनेको यो हामी खेल्ने भनेको न त अरू भनेको नर्मल्ली हुन्छ हामी जसरी यसरी खेलिरहेको छ नि त यहाँनिर गाउँदेखि आएको नि सबैहरू यही हामी खेल्ने भनेको नर्मल्ली होली बस यो खास एकदम एकदम पुरानोहरू खेलिरहेको छ सबै तनाव भयो नि त पेट्रोलै छैन छ यार क्या खत्तम भयो यार बाटो बन्द हो क्या हो तनाव होला है फेरि यार जानै दिएको छैन दुई बजेपछि मात्र दुई बजेपछि ला यार प्लान चौपट भयो यार आज यार एघार बजीदेखि दुई बजीसम्म बेलुका दस बजीदेखि कस्तो पनौती दिनमा हिँड्नेछ भने नि एघार बजी कि ठ्याक्कै एघार बजीदेखि बन्द अरे दुई बजीसम्म अहिले चाहिँ लगभग बाह्र बन्न आँट्यो होइन बाह्र बन्न आँट्यो दुई बजीसम्म कुट्यो दुई घन्टा अनि त्यसपछि अब म हिँडेको मान्छे म ब्याग त हुँदै हुँदिनँ म त म अलि यो चाहिँ जे कुरा सक्सेस गर्न छु त्यो चाहिँ म गरेरै छाड्ने हो सो त्यही भएर म चाहिँ नुवाकोट हुँदै दोभान झर्छु दोभानबाट चाहिँ म श्रीमा जान्छु के भन्छ अरे दोभान झर्छु दोभान झरेपछि म त जान मिल्छ त्यहाँबाट है यो आई फाइनल्ली भेटियो पेट्रोल पम्प पेट्रोल भेटियो फाइनल्ली खुसी लाग्यो यति पेट्रोल पायो भने त यति सुख हुन्थ्यो नि त यार एउटै हो के
फुचा फुचीहरू लिएर अब खत्तम बनाउँछ यार, 5-5 रुपियाँ 5-5 रुपियाँ भयो, पैसा छैन कति खाइदिएर क्या, लाउन त लाउँदिनँ क्या, लाउँदै लाउँ त लाउँदैन, ह्याप्पी होली भन्दै नाच्दै बसिदिन्छु, पैसा पैसै छैन, यताबाट जान्छु म यताबाट, मलाई गरी बनाउँछ तिमीहरूले फेरि ठाडै उकालो जानु पर्छ, बाटो यस्तो तनाव छ नि है, एक्लैलाई हिँड्न त मजा आउँछ तर दुई दुईजना हिँड्यो भने त लास्ट तनाव हुन्छ, यही नुवाकोटको आउनु घुम्न पाइयो, आज होलीको डे तर आउने विचार चाहिँ थिएन, तर बाटो ब्लक हुनाले यहाँ चाहिँ यो बाटो आउनु पऱ्यो, सो त्यो टाइममा चाहिँ मैले 3 क्लिप मात्रै युज गरेँ है त, आज रमाइलो गर्ने भयो अरे यिनीहरूले, यस्तोमा लास्ट कन्फ्युजन बनाइदिन्छन् यार, पिकअपै नउठिरहेको छ सल्टी तानेन क्या, भित्र कति धेरै हो मान्छेहरू आज सल्टी लिएर खाँदै बोत बियर फाल्दै गरेर साह्रै साँझै नै नै केटाहरू हल्ला गर्ने, तर दर रमाइलो गर्दैछ अरे केटाहरू, केटाहरू खान्छन् खान्छन् होइन साझापट्टि फेरि तैँले के भनिस् मैले के भनिस् भन्दै उस्तोमा कुरा बाजन थाल्छन्, अनि त्यसरी भङ्का भाङ, मैले केटाहरूको बानी नदेखेको नचिनेको र अच्छा अहिले दबाङ आउन आँटिसकेँ है, दबाङ मैले देखिरहेको छु अहिले चाहिँ स्ट्रगलको फेस, अहिले चाहिँ हाम्रो किन भन्छ सिद्धबहादुरको बाटो चाहिँ ओइ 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 त बाटो यो बाटो हेर्दा बाटो बाटो हेर्दा बाटो सानो बाटो बेसी ओह्रालो मात्रै भइरहँदाखेरि अनि त्यसमाथि फेरि यो ग्राभेल ढिक गिटीहरू मात्रै भइरहँदाखेरि चाहिँ भर हुँदैन कि त्यतिखेर चाहिँ, यही हाम्रो दोकानको गाउँ, 1 मिनट भयो त रेस्ट त हान्नुपर्छ यार यहाँ भएर, 1 मिनट रेस्ट नहानेको त मजाले जान्न यार, यत्रो दुःखले झरेँ कि अब यहाँदेखि म चाहिँ दोकानदेखि यो साइडबाट आएको थिएँ भने अब म चाहिँ यो साइडबाट जाने हो, त्यो मान्छेहरूको आज टन्नै भिड भएर रहेछ, सो म चाहिँ टाइम हेर्छु अनि त्यसपछि जानुपर्छ है, मलाई 1 घन्टा लागेको छ यार त्यहाँबाट यहाँ झर्नलाई, तर घाट जो छिटो जाने मुडमा चाहिँ सब यो लाइनै लाइन लाग्छ, अझै यिनीहरू आज सहसम्म यत्तिकै बसिनु कहाँसम्म लाइन छ आइडन न होइन, तर अब कति टाइम लाग्छ यिनीहरूलाई जानलाई चाहिँ, मजाले रेस्ट गरिरहेको छ मान्छेहरू चाहिँ, जस रमाइलो छ, मैले चाहिँ लगभग 1 घन्टा 19 मिनट लाग्यो तोरी आयो यार बिचमा यार, लास्ट बोर भएकोलाई यस्तो बिचमा यस्तो जाम लाएर बसेको बेलामा लास्टै बोर हुन्छ, मान्छेलाई कति कहाँ जानु छ होला है, को कोलाई कतिलाई भोक लागिरह्यो होला, यतिखेर चाहिँ सबलाई तनाव हुन्छ, अब कतिवटा गाडी चाहिँ यहाँ भित्र छिर्न सक्छन् किन भन्दाखेरि उहाँ जाने समस्या मादर सादर बोका मान्छेहरू ए यहीँसम्म हुन्छ, खासै धेरै त हुन्छ यहीँसम्म रहेछ सम्म त एकछिन पछि चाहिँ तर तर पनि यहाँसम्म हुनु भनेको त लास्टै धेरै हो नि त यो जाम त यार, यस्तो दामी हुन्छ नि यो भन्छ पाल्पा पर्वस तामेलको बाटो हुन्छ छ एकदम स्मुथ बाटो पनि यो बाटो पहिला पनि स्मुथ नै थियो होइन अहिले पनि स्मुथ नै बनेको छ, हजुर अहिले तान्छन् बजार आइसके त यो दिदी कस्तरी झरे गऱ्यो दिदी झन्नै मारेन यार त दिदीले, कत्रो गाडी गयो कि गएन, यस्तो रमाइलो भइरहेको हेर्नै पाइएन यार,
बाटोमा चाहिँ भेटे मैले पहाडको होली थोरै भिडियो बनाए हैन हाम्रो दुईवटा फाउ टोलीहरू चाहिँ भेटे अनि यहाँ चाहिँ रमाइलो हेरेर रहेछ यार रमाइलो भइरहेको रहेछ मिठो बजे यार अंकल ने मलाई जस रमाइलो भएर मलाई आज जुन सोचेर आइरहेको थियो नि त त्यो काम नै सक्सेस हुन सक्यो मैले आज यही हेर्नैको लागि आएको खास मेन भनेर झन् कस्तो मलाई त फुच्चा फुच्चीहरूले रोकिरहेको थिएँ अनि त्यसपछि त्यो कुरा म पुरा बोलिरहेको थिएँ होइन सबै काम गरिरहेको थिएँ सबै के भनिरहेको थिएँ लास्टमा आएर त भिडियो हेर्छ नि त भिडियो नै एक अनै नभएको रहेछ कि अब बज खत्रै बजिरह भनेपछि यहाँ पनि आज जस धेरै रमाइलो छ यही हाम्रो बजार हो मैले पढेको स्कुल्स लगभग मैले तिन वर्ष चाहिँ 8, 9, 10 तिन वर्ष चाहिँ मैले यही बजारमै डुलेरै बिताएको थिएँ आज चाहिँ म यही बजारकै उसमा के भन्छ अरे भिडियो सुट गर्छु जस रमाइलो हुन्छ होला आज यहाँ पनि जति पनि आज यहाँ पनि अलिकति स्पेसल त मान्छेहरू टन्नै रहेछ अरे यहाँ त आज
नमस्ते सर। ए बस्छु भने यसपछि बल्ल जाने हो भिडियो बनाएर। यति म लाउँदिनँ है, थाहै थिएन तँलाई के छ लगाउने होला नि त। लाउँदिनँ कि हेर न, यति गरेर केटाकेटीलाई तनाव दिएको छ। लाउँदिनँ साँच्ची हो, लगाउँदिनँ के हल्का लगाउने। हेर न यहीँ पुरै घरमै खाली भयो। होइन लगाउने होइन के, ह्याप्पी होली। जस रमाइलो आज आज लगाउँदै लगाउँदिनँ कि लगाउनु हुनु के लगाउनु हुनु के लगाउनु हुनु के रमाइलो हेर न हेर्न लगाउनु हुन्छ कि मैले लगाउनु हुन्छ।
यो अली भनेको हाम्रो बतासे बजारको होइन हाम्रो गाउँतिरको त्यो जस रमाइलो छ मैले यही भेट्न खोजिरहेको थिएँ त्यो भेट्न सक्सेस भयो त्यस रमाइलो भयो अब सिन यहाँ भुल्छु होइन त्यसपछि म चाहिँ जान्छु यहाँ पनि खासै धेरै भेट्छ भुल्दिनँ है जस आगो पनि हेरेँ मैले बतासे बजारमा बसेर होइन जस हल्का रमाइलो भयो लास्ट पोइन्ट हो म चाहिँ अब डाइरेक्ट घर जान्छु यहाँबाट चाहिँ म जाने भनेको घर हो जस साथीहरू भएको भए चाहिँ अलि बेरसम्मै बस्थ्यो होला अनि त्यसपछि अब साँझ पनि पर्छ त्यही भएर चाहिँ एक्लै छु जस जस रमाइलै भयो मलाई चाहिँ लागेर अब तिन चार ठाउँ हेर्न भाइ बिहान चाहिँ बेस्ट अलि धेरै बेरसम्म बस्यो भने के हो त्यो साथीहरूसँग भेट भयो तर झन् कलरसम्म धेरै कोसिस गरिरहेको थियो कलर लाउनलाई चाहिँ म चाहिँ लाउँदिनँ लाउन हुन्न भनी चाहिँ ढाटेर चाहिँ आज कलरबाट चाहिँ म मुक्त भएको छु अब मलाई फ्री छु म घर पुग्दासम्म अब मलाई कसैले घर लाउँदैन यो मेरो चाहिँ घर जाने बाटो हो अब यहाँदेखि मलाई चाहिँ हिँड्दै गयो भने 40 मिनट्स बाइकमा गयो भने आइडन्ट न कति लाग्छ मलाई थाहा छैन अब बाटोको हालत यस्तो छ होइन उकालो ओह्रालो जम्मै यस्तो छ अप्ठ्यारो छ सबै सो त्यसले गर्दाखेरि अलि धेरै लाग्न सक्छ मान्दिनँ तेरो उठ्नै ओइ त्यो पछाडि फुत्रु फुत्रु फाल्छ त यार आफ्नो गाउँमा के छ सबै मान्छेहरू कोही पनि छैनन् कोही छैनन् बजार कोही छैनन् कोही पनि नबसिँदा क्या सुनै लाग्यो कस्तो सुनै छ यार यहाँ होली खेले नजाने क्या रङ पनि छैन त भुइँमा त यार कस्तो उसमा अघिसम्म आउँदासम्म त ठिकै थियो अहिले आउँदा कस्तो कस्तो भयो त्यहाँ आउँदाखेरिसम्म त
कोही छैन भने चाहिँ किन बस्नु होला, कसैले चिने कोही पनि छैन यहाँ आउँदै आएन त्यस्तो, खै के हो यस्तो गाउँघर।